यहाँ त राम्रो बाटो Listen, come on, you can do better. Oh my god, you do that running. You like feel tasty was. अहिले हामी दक्षिणकाली जान लाग्छौँ हाम्रा ड्राइभर हुनुहुन्छ असन शक्य and it is 6:16 in the morning. शनिबारको दिन अहिले चाहिँ हामी आयुषलाई लिन जाँदैछौँ को आउँछ आयुष र ईशा अनि अनि कसरी एकजना अर्को रहेछ ल खै कसैले गर्दैन त्यही भएर सिट प्याक भने बाटोमा नछोड्दाखेरि एकजना प्यासेन्जर जोडेर आउँदै हुनुहुन्छ गुड मर्निङ पनि केही भन्नु छैन भित्र सिट द्याट इज नट हाउ इट वर्क्स यु गुड मर्निङ लो हाम्रो गर्नुपर्ने लेट्स गो यो चाहिँ शेष नारायण त्यहाँ माथि छ हामी एक्चुअली केटाहरू पौलाएर ल सब नारायण घुम्न जाने भनेर साङ्गु नारायण शेष नारायण अरू के नारायण छ मत्स्य नारायण अर्को इचङ्ग नारायण हो त्यही चारवटा गएको छ पुरै घुम्नुपर्छ दिनभरि लाग्छ भिडियोमा चाहिँ सुन्नु भिडियोको लागि म रिलिजियस हो रिलिजियस केटामा हो
तँलाई लगाइदिन्छु ईश्वरले ल ल रोग सोगले कहिले नछोस् होइन धेरै कमाइ हो हातमा लाउने कि हो हातमै लाउँछु त्यसो भए त राम्रै छ बाटो यस्तो छ बाटो त Awesome, come on, you can do better. You can do better. Oh fuck man, this is bad Ashon. किनभने बाटो त लेफ्ट तिर छ त्यहाँबाट नजानु भने चाहिँ तल उताबाट गएर होइन त्यहाँबाट नजानु उताबाट गएर तल जानु ओके त्यही त यो बाटो त चान्सेस छैन बरु म फर्किन्छ अर्को टर्निङ हो सो बेसिकली हाइड्रोपावर वाटर रिजर्भर नि माइ लर्ड हियर द द्याट रनिङ यो त स्टिल टेस्टै भयो राइडर केटो म हो के Ashon कोबाले रहेछ यार There's a bridge. मलाई त रिजर्भर अलिक माथि जस्तो लागेको थियो यो त लास्ट तल म माथि जस्तो लाग्थ्यो हामी अटोमा पुग्यो होइन यही बाटो अभियसली यो बाटो त होला त्यो मान्छेहरू अहिलेको त्यो झरेको बाटो मिट हुन्छ कि असनलाई सब थाहा छ ल बाइक गइरहेको छ भनेपछि यस घाँस होइन ग्राभल हो ग्राभल Sticks and stones. ओए नकुदा न यार पुगिहाल्यो Oh no! I was expecting something else. Okay, यहाँ अरू के छ फर्पिङ बाहेक रिजर्भर अरू के छ अलिक माथि गयो भने चाहिँ के हो फर्पिङ रिजर्भर अनि अर्को के रिजर्भर छ यहाँ नजिकै भन न त्यही हाइड्रो पावर छ के हाइड्रोपावर फर्पिङ हाइड्रो पावर यो फर्पिङ हाइड्रो पावर चाहिँ अलिक उता छ क्या यो रिजर्भ हो त्यसको होइन शिवाल गाडी छ यो मैले सक मान्छे पकाउ भन्दै थियो Okay, so this is the reserve here. गाडी नै राखिरहेको छ यहाँ रोक्ने ठाउँ कहाँ छ अरू ल यार गाडी रोक्ने ठाउँ है नरोक्नु छ नि Damn.
ल ईशा के भन्नु छ तपाईँको यो ट्रिट के अरे टुर किन दुःखी भइरहेको दुःखी भएको छैन आयुष के भन्नु छ अहिलेसम्म कस्तो अनुभव भइरहेको छ तपाईँलाई एकदमै रमाइलो अनुभव भइरहेछ यो यस्तो हरियाली देख्न पाउँदाखेरि होइन हामी सहरका मान्छेहरूलाई यस्तो धेरै आजकल बिल्डिङ देखेर एकदम आँखै थकित भइसकेको थियो तर अब यहाँ हामी यस्तो हरियाली ठाउँमा आएछौँ कि राम्रो छ त मार्क्सै घरमा छोडेँ यादै थिएन कसैलाई पनि यादै गरेन